लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 2 परिवार डाँडाकी अञ्जली परियार हाल कक्षा 9 पढ्छिन्। सामुदायिक विद्यालयमा अध्ययनरत परियार सानैदेखि अङ्ग्रेजी भाषामा कमजोर थिइन्, तर हालै विद्यालयमा गठन भएको एड्स क्लबमा सहभागी भएसँगै उनको अङ्ग्रेजी सिकाइमा सुधार आएको छ। मैले इडिजी जोइन गरेको चाहिँ भदौदेखि त्यही भदौ थियो र अहिलेसम्म चाहिँ दुईवटा इक्जाम भयो। त्यसमा चाहिँ मेरो इङ्ग्लिसमा खासै राम्रो ग्रेड आउँथेन, अहिले इडिजी आएपछि चाहिँ ग्रेड बढेको छ। इङ्ग्लिसमा पनि सुधार आएको छ। कम्प्युटर खोल्न ल्यापटप खोल्न आउँथेन, कम्प्युटरको बारेमा यस्तो माइक्रोस्कोप पावर पोइन्टहरू हुन्छ भनेर केही पनि थाहा थिएन। अहिले इडिजी जोइन गरेपछि चाहिँ के अरे यो ल्यापटप खोल्ने अनि त्यसपछि त्यसमा फोल्डर बनाउने, पेन्ट गर्ने अनि आफ्नो डकुमेन्ट फोल्डर खोलेर त्यसमा नाम सेभ गर्ने। लमजुङमा विभिन्न 12 विद्यालयमा एड्स क्लब गठन गरी अङ्ग्रेजी भाषा र कम्प्युटर प्रविधिमा सिकाइ कक्षा सञ्चालन गरिएको छ। यसले चाहिँ हामीलाई पढाइमा रुचि जगा छ। हामीले यस्तो नयाँ नयाँ कुरा सिक्न पाउँदा हामीलाई पनि एकदमै चासो पनि भइरहेको छ र सिकम सिकम जस्तो पनि हुन्छ। अनि हामीले चाहिँ यस्तो यो अब क्लासमा पनि सिक्छौँ, यहाँ पनि सिक्छौँ, बिहान एक्स्ट्रा क्लास पनि हुन्छ, त्यसले गर्दा हामीलाई चाहिँ एकदम पढाइमा रुचि जगाउँछ। यहाँ यो यस क्लबभन्दा बाहिर हुँदा चाहिँ मेरो इङ्ग्लिस लागेको थियो होइन, अनि यस क्लबमा आएर अनि यस्तो इक्जामहरू सिक्दा फेरि मलाई इङ्ग्लिस कट्यो, अनि त्यसो मलाई खुसी लाग्यो। इडिजी कार्यक्रम अन्तर्गत विद्यार्थीहरूमा प्रविधि मैत्री र प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि गर्न विद्यालयहरूमा 2-2 ल्यापटप र ट्याब समेत उपलब्ध गराइएको छ। विद्यार्थीहरूले सोही सामग्रीको प्रयोग गरी सिकाइ क्षमता अभिवृद्धि र दिगोपनाका लागि सामूहिक अभ्यास गर्दै आएका छन्। यसमा चाहिँ बहिनीहरू कोही चाहिँ अब त्यो मोबाइलहरू होइन त्यो चलाउनै नपाउने नभएको र त्यो कम्प्युटरहरू पनि देख्नै नपाउने त्यस्तो अवस्थाको नानीहरूले पनि त्यो चलाउन जानेका छन्। र कुनै नानीहरूले जस्तै अङ्ग्रेजी ओडहरू उच्चारण गर्न नसक्ने, बोल्न नसक्ने चाहिँ यहाँ आएर चाहिँ त्यो यस क्लबमा उनीहरू आफ्नो साथी साथीमा चाहिँ सेयर गर्न सकेका छन्, बोल्न सकेका छन्। ब्रिटिस काउन्सिलले विद्यालयको प्राविधिक पक्षमा सहयोग गरेको छ भने कार्यान्वयनको पक्षमा ग्लोबल एक्सन नेपालले काम गरिरहेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।